नमस्कार, प्राइम 24 मिडियामा यहाँहरूलाई स्वागत छ। म रमेश बराल। सुरुमा मुख्य समाचारका मूल शीर्षकहरू। मनाइयो आदिकवि भानुभक्तको 210औं जन्म जयन्ती। संरक्षणको अभावमा खण्डहर बन्दै आदिकविको घर। मिटर ब्याज पीडितको पक्षमा विधेयक नल्याई संसद अवरोध गर्ने रवि लामिछानेको चेतावनी। ककनी गाउँपालिकाको निर्णयले काठमाडौँमा फोहोर उठाएको शुल्क 25% सम्म बढ्न सक्ने संकेत। तर काठमाडौँ महानगर भन्छ ककनीको निर्णय सकारात्मक छ। सरकारी वकिलको कार्यालयले छाड्यो एलओडीका सञ्चालकलाई। स्मार्ट सिटीका नाममा राजधानीको 1.25 लाख रोपनी जग्गा 6 वर्षदेखि रोक्का। सरकारले भुक्तानी नदिएपछि निर्माण व्यवसायीले थाले माइती घरमा धर्ना। नेपाली समाज सामाजिक मूल्यबाट विचलित हुन थालेको अध्यक्ष ओलीको भनाई। मनमोहन कार्डियो थोरासिक सेन्टरमा मृत भेटिए फार्मेसीका कर्मचारी। उपचारका लागि कोशी अस्पताल भर्ना गरिएका कैदीको मृत्यु। 40 यात्रु सवार बस दासडुङ्गा नजिक दुर्घटना र सप्तकोशीमा खस्यो ट्रक। रौतहटमा एक पुरुषको घाँटी रेटेर हत्या। बैतडीमा बाँचेको कुटाइबाट नातिको मृत्यु। गर्मी लागेसँगै सर्पडसाईको घटना बढिरहँदा सर्पले डसेर डोटीमा एकजनाको मृत्यु। ताप्लेजुङमा ग्यास र पेट्रोलियम पदार्थको अभाव। नेपालमा बढ्दो छ डिजिटल मिसयुज र साइबर अपराध। अबदेखि चीनमा सार्वजनिक शौचालयमा पिसाब फेर्दा नै मूत्र परीक्षणको रिपोर्ट लिन सकिने। हलिउड कलाकारद्वारा ऐतिहासिक आन्दोलनको घोषणा। विद्यार्थीलाई यौन सम्पर्क गर्न बाध्य बनाउने अमेरिकन शिक्षिका पक्राउ। नेपाली क्रिकेट अघि बढ्न चाहन्छ भने जिल्लादेखि नै संरचना फेरबदल गर्न बेला आएको पूर्व कप्तान पारस खड्काको भनाई। आज मिति 2080 साल असार महिना 30 गते शनिबार ईस्वी सम्मत 2023 जुलाई 15 तारिक। देश तथा विदेशका सम्पूर्ण ताजा समाचार लिएर आएको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार विस्तारमा। काठमाडौँमा विभिन्न कार्यक्रम गरी भानु जयन्ती मनाइएको छ। 1871 सालमा आजकै दिन जन्मिएका भानुभक्त आचार्य नेपाली साहित्यका प्राथमिक कालका प्रतिनिधि कवि थिए। उनले वाल्मीकि रामायणको अनुवाद गरेका थिए। उनको मोतीराम भट्टले नेपाली साहित्यमा चिनारी थप्ने काम गरेका हुन्। उनले प्रश्नोत्तर 1910, भक्तमाला 1910, वधु शिक्षा 1919 लगायतका कृति लेखेका थिए। आदिकवि भानुभक्त आचार्यको जन्म जयन्तीका अवसरमा प्रज्ञा प्रतिष्ठानले शुक्रबार प्रभात फेरीको आयोजना गरेको थियो। प्रभात फेरीमा साहित्य अनुरागी, अतिरिक्त सुरक्षा निकाय र विभिन्न स्कुल कलेजका विद्यार्थीहरूको सहभागिता थियो। प्रभात फेरी कार्यक्रममा उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ र सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराती पनि सहभागी थिए। भानुभक्तको मृत्यु 1925 असोज 6 गते तनहुँको सती घाटमा भएको थियो। नेपाली वाङ्मयका आधार स्तम्भ मानिएका भानुभक्तलाई आज पर्यन्त देश विदेशका अध्येता, समालोचक र अनुसन्धानता विभिन्न दृष्टिले अध्ययन गरिरहेका छन्। तर कर्मकाण्डी रूपमा भानु जयन्ती मनाइरहँदा उता राष्ट्रिय विभूति आदिकवि भानुभक्तको घर संरक्षणको अभावमा खण्डहर बन्दै गइरहेको छ। उनको घर जलेको 20 वर्ष भइसक्यो। लामो समय हुँदासम्म पनि उक्त घरको पुनर्निर्माण हुन सकेको छैन। कुनै सरकारको चासो नहुँदा भानुको घर खण्डहर बनेको हो। उनले भने कार्यसूचीमा मिटर ब्याज पीडितहरूको विषय आज किन आएन, यसका कारण रोकियो। सभामुख महोदय, राष्ट्रिय स्वतन्त्र पार्टी मिटर ब्याजबाट पीडित भएका सम्पूर्ण नागरिकहरूको पक्षमा र सरकारलाई यो विधेयक यथाशीघ्र संसदमा ल्याउनका लागि आह्वान गर्न चाहन्छौँ। हामी मिटर ब्याज पीडितको पक्षमा छौँ। मिटर ब्याज पीडितका कारण जसरी नागरिक जीवन मरणको अवस्थामा पुगेका छन्, उनीहरूको पक्षमा हामी जहिले नै तयार छौँ। फास्ट ट्र्याकमा ल्याएर पारित गर्ने तयार गरिएकोमा कसको स्वार्थले, कसका कारणले मिटर ब्याज पीडितको पक्षमा रहेको यो विधेयक संसदमा ल्याइएन, यो संसदलाई जानकारी हुनुपर्छ। उनले अर्को बैठकमा सो सम्बन्धी विधेयक कार्यसूचीमा राखिने भने सदन चल्न नदिने पक्षमा रहने चेतावनी दिए। ककनी गाउँपालिकाले फोहोर बोकेर आएका टिप्परसँग प्रवेश शुल्क लिने भनेपछि काठमाडौँवासीले फोहोर उठाउनेलाई थप पैसा तिर्नुपर्ने भएको छ। नुवाकोटको ककनी गाउँपालिकाले काठमाडौँबाट फोहोर बोकेर आएका टिप्परबाट 1500 रुपैयाँसम्म प्रवेश शुल्क उठाउने गरी आर्थिक विधेयक पारित गरेको थियो। उक्त विधेयक पारित भएपछि काठमाडौँमा फोहोर उठाउनेले 20 देखि 25% सम्म शुल्क बढाउन लागेका हुन्। गत असार 19 गते पारित आर्थिक विधेयक साना प्रतिगाडी 1000 रुपैयाँ र ठुला प्रतिगाडी 1500 रुपैयाँ प्रवेश शुल्क लिने व्यवस्था गरिएको छ। आगामी साउन 1 गतेबाट फोहोर बोकेका गाडीसँग प्रवेश शुल्क उठाउन थालिने गाउँपालिकाका अध्यक्ष सुमन तामाङले जानकारी दिए। ककनी गाउँपालिकाले पारित गरेको विधेयक फोहोर मैला व्यवस्थापन ऐन 2068 र स्थानीय सरकार सञ्चालन ऐन 2074 प्रतिकूल छ। कार्यान्वयनमा आए 20 देखि 25% सम्म फोहोरको मूल्य बढ्ने देखिन्छ। काठमाडौँ उपत्यकामा दैनिक 1045 टन फोहोर उत्सर्जन हुने आँकडा छ। त्यसमध्ये आधा हिस्सा काठमाडौँ महानगरले ओगट्छ।
काठमाडौँ महानगरपालिकामा दैनिक 516 टन फोहोर उत्सर्जन हुन्छ भने ललितपुर महानगरमा 130 टन फोहोर उत्सर्जन हुन्छ। काठमाडौँका सबै स्थानीय तहको फोहोर बन्चरे डाँडामा विसर्जन गरिँदै आएको छ। त्यस्तै भक्तपुरको मध्यपुर ठिमी नगरपालिका र सूर्यविनायक नगरपालिकाका 67,831 घरधुरीको फोहोर पनि बन्चरे डाँडा नै पुग्छ। ललितपुर महानगरपालिका सहित 3वटा स्थानीय तहका 1,33,310 घरधुरीको फोहोर पनि सिसडोल बन्चरे डाँडाकै दीर्घकालीन ल्यान्डफिल साइट पुर्याइन्छ। तर ककनी गाउँपालिकाको निर्णय सकारात्मक रहेको काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्दरले बताउँछन्। नाइट क्लब लर्ड अफ ड्रिङ्क्स एलओडीमा नाबालिकालाई प्रवेश गराएको आरोपमा पक्राउ परेका 2 सञ्चालक गुनामुक्त भएका छन्। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले मुद्दा चलाउनु नपर्ने राय दिएपछि एलओडीका सञ्चालक राजु सिंह सुवाल र रुदिल बल्लभ श्रेष्ठलाई छाडिएको जिल्ला प्रहरी परिसर काठमाडौँ स्रोतले बताएको छ। ललितपुरले 30 जेठमा एलओडी क्लबबाट 15 वर्षीय किशोरीलाई ललितपुर लगेर बलात्कार गरेको अभियोगमा पोखरा घर भई ललितपुरको बागडोल बस्ने 50 वर्षीय सुदन बहादुर कोइरालालाई पक्राउ गरेको थियो। अनुसन्धानका क्रममा नाबालिकालाई क्लब छिर्न दिएको पाइएपछि जिल्ला प्रहरी परिसर ललितपुरले दुवै सञ्चालककर्मीलाई बालिका सम्बन्धी ऐन 2075 दफा 66 को उपदफा 2 को क र ख बमोजिम पक्राउ पूर्जी लिएको थियो। क्लब काठमाडौँको क्षेत्रमा पर्ने भएको र छुट्टै मुद्दा भएको भन्दै थप अनुसन्धानका लागि ललितपुर प्रहरीले काठमाडौँ प्रहरीको जिम्मा लगाएको थियो। काठमाडौँ उपत्यका विकास प्राधिकरणले नयाँ नगर स्मार्ट सिटी विकास गर्ने भन्दै 6 वर्षदेखि उपत्यकाका 3 जिल्लामा 1,30,000 रुपैयाँ जग्गा रोकेर राख्दा जग्गा धनीहरू मर्कामा परेका छन्। प्राधिकरणले उपत्यकाका 4 दिशामा नयाँ नगर बनाउने घोषणा गरेर जग्गा रोक्का राखे पनि नगर विकासको काम भने ठप्प छ। नयाँ नगर घोषणा गरिसकेपछि जग्गा किता काट भएको छैन। मालपोत कार्यालयले पनि नामसारी गर्दैन। अंश बढ्न समेत रोकिएको छ। आफ्नै जग्गामा घर निर्माण रोकिएको छ। यसबाट प्रभावित जग्गा धनीले व्यक्तिगत रूपमा अदालतमा मुद्दा दायर गरी आदेशका आधारमा काम गरिरहेका छन्। तर यसका लागि समेत समय र खर्च लाग्ने भएकाले उनीहरूले हैरानी खेपिरहनु परेको छ। अदालती प्रक्रियाबाट मुद्दा जितेर आएका जग्गाधनीले मात्र कारोबार गर्न पाउँछन्। प्राधिकरणले उपत्यकाका 4 दिशामा नयाँ नगरको योजना बनाएको छ। उत्तरतर्फको 4 किल्लाभित्र तारकेश्वर नगरपालिका 1, 2 र 7 नम्बर वडा र टोखा नगरपालिका 1, 2, 3 नम्बर वडाको 13,623 रोपनी जग्गा क्षेत्रफलमा समेटिएको छ। यो क्षेत्रमा भिल्ली, सपन तीर्थ दोभान, भूतखेल, भेडी गोठ चोक, तारकेश्वर, काभ्रेस्थली बाइपास, चिम्बर पोखरी, बिहानी चोक, महादेव मन्दिर, क्रियापुत्री भवन र टोखाको सूर्य दर्शन, शेर्पा पेट्रोल पम्प, भत्केको पुल, नागपोखरी, काभ्रेस्थली स्कुल चोकसम्म छ। काठमाडौँ उपत्यकाका विकास प्राधिकरण नियमावली 2068 अनुसार काठमाडौँ उपत्यकाको दिगो विकास तथा व्यवस्थापनका लागि उपत्यकालाई एउटै योजना इकाइका रूपमा लिई दीर्घकालीन विकास अवधारणा सम्बन्धी नीति, मापदण्ड, विषयगत योजना तथा नक्सालाई समेत आधार लिई तर्जुमा गर्न पाइन्छ। सोही नियमावलीको नियम 4 ले प्राधिकरणले भौतिक विकास योजना तथा योजना सञ्चालन गर्दा नेपाल सरकारका सम्बन्धित निकाय, स्थानीय निकाय तथा अन्य संस्थासँग समन्वय गरेर मात्र कार्य पूरा गर्नुपर्ने व्यवस्था गरेको छ। सरकारले लामो समयदेखि बाँकी बिलहरूको भुक्तानी नदिएपछि निर्माण व्यवसायी आन्दोलित भएका छन्। असार मसान्त आइसक्दा पनि सरकारले लामो समयदेखिको बाँकी बिलको रकम भुक्तानी नगरेको, ठेक्काको म्याद थप नगरेको लगायतका विरोधमा निर्माण व्यवसायी आन्दोलित भएका हुन्। नेपाल निर्माण व्यवसायी महासङ्घको नेतृत्वमा विभिन्न मागहरू उल्लेख गरिएका प्लेकार्डहरूसहित उनीहरू शुक्रबार बिहान माइतीघर मण्डलामा धर्ना दिन पुगेका छन्। प्लेकार्डमा लामो समयदेखिको बाँकी बिलको रकम तुरुन्तै भुक्तानी गर, माइलस्टोनको व्यवस्था तुरुन्तै खारेज गर, निर्माण कार्यको म्याद थप गर, मूल्य समायोजन तुरुन्त कार्यान्वयन गर, व्यवसायीले आत्मदाह गर्ने क्रम बन्द गराउँ, सम्पूर्ण ठेक्काको एकमुष्ट म्याद थप गर लगायतका मुद्दाहरू उल्लेख गरिएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली समाज सामाजिक मूल्यबाट विचलित हुन पुगेको बताएका छन्। शुक्रबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपाली समाज परपीडक, असत्यमा आधारित र दुर्दृष्टपूर्ण हुन गएको बताएका छन्। अध्यक्ष ओलीले समाजको सांस्कृतिक अधोपतन नहोस् वा ओह्रालो नलागोस् भनेर सबै सतर्क हुनुपर्ने अवस्था आएको बताए। उनले अहिले समाज भगवानसँग पनि डराउन छाडेको र
अराजकता जथाभावी बोल्नेहरूसँग रमाउन थालेको बताए। अध्यक्ष ओलीले आदिकवि भानुभक्त आचार्यको योगदान कुनै पनि कुराले कमजोर हुन नसक्ने बताए। उनले समाजमा अहिले भक्ति र रस र नैतिकता हराउँदै गएको बताए। अध्यक्ष ओलीले नेपाली समाजको सांस्कृतिक अधोपतन हुन नदिन सबै एक भएर लाग्नुपर्ने पनि बताए। काठमाडौँको महाराजगञ्ज स्थित मनमोहन कार्डियोथोरास तथा भास्कुलर सेन्टरमा फार्मेसीका कर्मचारी मृत भेटिएका छन्। सेन्टरको फार्मेसीमा कार्यरत अर्घखाँचीका 36 वर्षीय अमृत पोखरेल शुक्रबार बिहान पौने 8 बजे मृत भेटिएका हुन्। सेन्टरको 2 तला माथि उनी मृत भेटिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपनिरीक्षक सीताराम रिजालले सेन्टरका कर्मचारी पोखरेल स्टोर रुमको बर्याङमा झुन्डिएको अवस्थामा मृत फेला परेको बताएका छन्। घटनाबारे प्रहरीले थप अनुसन्धान गरिरहेको रिजालले बताए। उपचारका लागि कोशी अस्पतालमा भर्ना भएका 21 जना कैदी बन्दीको मृत्यु भएको छ। जिल्ला कारागार मोरङका जेलर कृष्ण खड्काका अनुसार कारागारमा रहेका 68 वर्षीय दलबहादुर दमाईको उपचारका क्रममा बिहिबार अस्पतालमा मृत्यु भएको। मोरङको पथरी शनिश्वरे नगरपालिकाका दलबहादुरको स्वास्थ्यमा बिहान समस्या देखिएपछि उपचारका लागि अस्पतालमा भर्ना गरिएको जेलर खड्काले बताए। कर्तव्य ज्यान मुद्दाका कैदी दलबहादुर गत वैशाख 7 गतेबाट कारागारमा रहेको जेलर खड्काले जानकारी दिए। बिहान एकाएक बिरामी परेपछि अस्पताल लगिएको र उच्च रक्तचापका कारण उनको मृत्यु भएको हुन सक्ने कारागारले जनाएको छ। खुट्टा सुनिने, छाती दुख्ने समस्याबाट पीडित दलबहादुरलाई अस्पताल पुर्याउन गरेको खड्काले बताए। करिब 300 जनाको क्षमता रहेको कारागारमा हाल 1052 जना कैदी राखिएको छ। चितवनमा सडकबाट बस खस्दा 19 जना यात्रुहरू घाइते भएका छन्। बिहान 5:15 बजेतिर नारायणगढ मुगलिट सडक खण्डको दासढुङ्गा नजिकै काँकडबिटाबाट काठमाडौँतर्फ जाँदै गरेको बागमती प्रदेश 0106 ख 5237 नम्बरको यात्रुवाहक बस अनियन्त्रित भई सडकबाट खसेको हो। करिब 10 मिटर तल खसेपछि बस रुखमा अड्किएको थियो। बसमा सवार चालक सहित 40 जना मध्ये 19 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता डीएसपी विजयराज पण्डितले जानकारी दिए। घाइते मध्ये 2 जना भारतको सिलगुडीका हुन्। उनीहरूको पुरानो मेडिकल कलेज र भरतपुर अस्पतालमा उपचार भइरहेको छ। डीएसपी पण्डितले सबै घाइतेको अवस्था सामान्य रहेको जानकारी दिए। त्यस्तै हिजो नै सप्तकोशीको पुलबाट ट्रक नदीमा खसेको खबर आएको छ। सुनसरी र सप्तरीको सिमानामा पर्ने कोशी ब्यारेजको पुलमा बिहान बससँग ठोकिएर ट्रक नदीमा खसेको प्रहरीले जनाएको छ। नदीमा खसेको ट्रक बेपत्ता छ। प्रहरीले ट्रकमा सवार 3 जनालाई भने सकुशल उद्धार गरेको छ। सुनसरी प्रहरीका प्रवक्ता डीएसपी राजकुमार राईका अनुसार ट्रक र बस ठोकिएर दुर्घटना हुँदा कोशी ब्यारेजको 10 नम्बर ढोकातर्फको बार भत्किएको छ। बार भत्काउँदै ट्रक नदीमा खसेको हो। नदीमा खसेको ट्रक देख्न छाडिएको उनले बताए। सप्तकोशीमा खसेको ट्रकमा सवार रहेका 3 जनाको सकुशल उद्धार गरिएको राईले बताए। प्रहरी टोलीले डोरी टाँगेर ट्रकमा सवार रहेकाहरूको उद्धार गरेको थियो। रौतहट जिल्लाको कर्कचमा धारिलो हतियार प्रयोग गरी एक पुरुषको हत्या गरिएको छ। जिल्लाको देवहाई कोनाही नगरपालिका 6 कर्कच कमैयाका 35 वर्षीय जगरनाथ शाह कानुको घाँटी रेटेर हत्या भएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय गरुडाका प्रहरी नायब उपरीक्षक ओम प्रकाश खनालका अनुसार शाहको हत्या कसले र किन गर्यो भन्ने खुल्न नसकेको प्रहरीले जनाएको छ। घटनास्थलमा प्रहरी टोली पुगेर अनुसन्धान गरिरहेको प्रहरी उपनिरीक्षक खनालले जानकारी दिए। घरभित्र सुतिरहेको देवाही कोनाही 6 कर्कच कमैयाका ब्रह्मदेव शाहको छोरा अन्दाजी 40 वर्षका जगरनाथ शाह कानुको केही अज्ञात समूहद्वारा धारिलो हतियारले घाँटी रेटेर हत्या गरिएको हो। त्यस्तै उता बैतडी जिल्लाको पुर्चौडी नगरपालिकामा बाजेको कुटाइबाट नातिको मृत्यु भएको छ। पुर्चौडी नगरपालिका 6 मुडेली धाराका 50 वर्षीय बाजे गणेश साउदको कुटाइबाट 2 वर्षीय नाति रेशम साउदको मृत्यु भएको प्रहरीले जनाएको छ। बैतडी प्रहरीका सूचना अधिकारी प्रहरी निरीक्षक लोकराज जोशीका अनुसार बाजेको कुटाइबाट 8 वर्षीय नाति रिजन साउद गम्भीर घाइते पनि भएका छन्। बिहिबार रेशम र रिजनका आमा र हजुरआमा घाँस काट्न गएका बेला बाजे गणेश साउदले उनीहरूमाथि कुटपिट गरेको उनले बताए। बाजेको कुटपिटबाट गम्भीर घाइते भएका रेशमको डडेलधुरा अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। अर्का बालक रिजनको नवजीवन अस्पताल धनगढीमा आइसियुमा राखेर उपचार भइरहेको छ। उनको अवस्था समेत गम्भीर रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार नातिमाथि कुटपिट गर्ने गणेश साउदलाई प्रहरीले बिहिबार नै नियन्त्रणमा लिइसकेको छ। उनीमाथि कर्तव्य ज्यान मुद्दा दर्ता गरेर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सर्पले डसेर डोटीमा एक वृद्धको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय डोटीका अनुसार केआई सिंह गाउँपालिका 4 की 72 वर्षीय निरञ्जना देवी भट्टको मृत्यु भएको हो।
बिहिबार दिउँसो घरको आँगनमा बसेर छोरीसँग फोनमा कुराकानी गरिरहेको बेला उनलाई सर्पले डसेको प्रहरीले जानकारी दिएको छ। भट्टलाई उपचारका लागि दिपायल स्थित शैलेश्वरी अस्पतालमा ल्याइएको थियो। उपचारका क्रममा उनको बिहिबार बेलुका 5:30 बजेतिर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय डोटीका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक युवराज भण्डारीले जानकारी दिए। पाँचथरको हेवा खोलामा बेली ब्रिज समयमै नबनेपछि ताप्लेजुङमा खाना पकाउने ग्यास र पेट्रोलियम पदार्थको अभाव भएको छ। यही असार 3 गते भीषण वर्षासँगै आएको बाढीले पाँचथरको हेवा खोलामा रहेको मोटर बल पुल बगाएपछि मेची राजमार्ग अवरुद्ध बनेको हो। राजमार्ग अवरुद्ध भएसँगै यातायात तथा ढुवानीका साधन नचल्दा ताप्लेजुङमा ग्यासको अभाव सिर्जना भएको हो। हाल ग्यास र पेट्रोलियम पदार्थको अभाव भएपछि सदरमुकाम फुङलिङ सहित जिल्लाका अन्य बजार तथा ग्रामीण क्षेत्रका बासिन्दाको दैनिकी प्रभावित बनेको छ। ग्यास अभाव हुँदा सबैभन्दा बढी फुङलिङ बजार क्षेत्रमा कोठामा भाडा लिएर बस्ने परिवार तथा भाडावाल प्रभावित भएका छन्। पढाइ र जागिरका साथै अन्य सिलसिलामा बजारमा कोठा भाडा लिएर बस्दै आएकाहरू प्रभावित बनेका हुन्। हाल हेवा खोलाको निर्माणाधीन अवस्थामा रहेको बेली ब्रिजको काम सम्पन्न भएर राजमार्ग खुल्ने बित्तिकै ग्यास लगायत सबै वस्तुहरू आपूर्ति हुने र अभावको अन्त्य हुने देखिन्छ। हेवा खोलाको मोटरे बल पुल र सोही खोलामा रहेको तमोर करिडोरको पुल बाढीले बगाएपछि पाँचथरको हिलिहाङ र याङबरक गाउँपालिका सहित सिङ्गो ताप्लेजुङ जिल्ला प्रभावित बनेको छ। पछिल्लो समय साइबर अपराधका घटना तीव्र रूपमा बढिरहेको छ। डिजिटल मिसयुज, बदला, बेइज्जतीको मनोवृत्ति आदि कारणबाट पनि साइबर अपराधका घटना बढिरहेका छन्। फेसबुक, व्हाट्सएप, ट्विटर, इन्स्टाग्राम, स्न्यापच्याट, टिकटक, भाइबर जस्ता सामाजिक सञ्जालहरूमा अश्लील अशोभनीय कमेन्ट गर्ने, दुःख हैरानी दिने, बेइज्जती गर्ने लगायतका काम दिनानुदिन बढिरहेको छ। यस्ता घटनामा सामान्यतया छद्म नाम प्रयोग गर्ने, अर्कै व्यक्तिको नाम र फोटो प्रयोग गर्ने हुनाले ती व्यक्तिको पहिचान गर्न पनि समस्या देखिन्छ। वास्तविक प्रयोगकर्ता को हुन् भनेर अनुसन्धान गर्न पनि प्रविधि र प्राविधिक जनशक्तिको जरुरी हुन्छ। तर हालसम्म जिल्ला प्रहरी कार्यालयहरूमा त्यो जनशक्ति र प्रविधि छैन, जसकारण साइबर अपराधका घटनामा अनुसन्धान र अभियोजन जिल्ला प्रहरी कार्यालयहरूका लागि त्यति सहज छैन। तर सरकारले जसरी साइबर अपराधको सुरु कारबाही र किनारा जिल्ला अदालतबाटै गर्ने भनेर सर्कुलर जारी गर्यो, त्यसबाट खुसी भन्दा दुखी हुनुपर्ने अवस्था बढी छ। किनभने साइबर अपराधको अनुसन्धान गर्ने जिम्मेवारी सम्बन्धित जिल्ला प्रहरी कार्यालयलाई रहन्छ र त्यसका लागि टेक्निकल असिस्टेन्ट सबैभन्दा महत्त्वपूर्ण हुन्छ। प्राविधिक रूपमा पुष्टि गरेपछि मात्रै मुद्दा लैजानुपर्ने हुन्छ र त्यसका लागि प्राविधिक र जनशक्तिको भूमिका सबैभन्दा महत्त्वपूर्ण हुन्छ। तर हरेक जिल्ला प्रहरी कार्यालयमा त्यस्तो जनशक्ति नभएको र प्रविधि पनि नभएको कारण त्यस कार्यका लागि साइबर ब्युरो, केन्द्रीय अनुसन्धान ब्युरो र अपराध महाशाखाकै सहयोग लिनुपर्ने हुन्छ, जसकारण प्राविधिकहरूमा पुष्टि गर्न समय लाग्ने भएका कारण साइबर अपराधको हदम्यादका कारण अनुसन्धान नै फितलो वा प्राविधिक रूपमा पुष्टि गर्न केही कठिनाइ देखिने सक्ने सम्भावना रहन्छ। अन्तर्राष्ट्रिय प्रसङ्गमा पहिले छिमेकी देश चीनको कुरा गरौँ। चीन आफ्नो आधुनिकताका लागि विश्वभर प्रसिद्ध छ। तपाईले यहाँ यस्ता आविष्कारहरू र अनौठो चिजहरू देख्नुहुनेछ जुन तपाईले अरू कतै बिरलै देख्नुहुनेछ। चिनिया युरिनल अर्थात् हाइटेक युरिनल चर्चमा जसमा पिसाब फेरेपछि सजिलै जाँच गर्न सकिन्छ। यसको प्रयोगको लागि त्यहाँ मूल्य तिर्नुपर्छ। अडिटी सेन्ट्रल न्युज वेबसाइटको रिपोर्ट अनुसार बेइजिङ लगायत चीनका अन्य सहरहरूमा चाइना युरिन टेस्ट इन युरिनल सार्वजनिक ठाउँका बाथरुमहरूमा विशेष युरिनल शुल्क तिरेर युरिनले पिसाब परीक्षण स्थापना भइसकेका छन्। यी पिसाबहरू मल वा घुम्न जाने ठाउँहरूमा पनि जडान गरिएको छ। यिनीहरूको विशेषता यो हो कि यसमा पिसाब गर्दा कसैले चाहेमा आफ्नो पिसाब पनि परीक्षण गर्न सक्छन्। हाइटेक युरिनलमा डिजिटल डिस्प्ले र बिल्ट इन भुक्तानी विधि छ। युरिनलमा लुकेका सेन्सरहरू यति छन् जसबाट क्याल्सियम, ग्लुकोज, प्रोटिन, किटोन बढी, एक्सेब्रेट आदि परीक्षण गर्न सकिन्छ। स्क्रिनमा देखिएको जानकारीले सुझाव दिन्छ कि विकासकर्ताले मूत्र परीक्षण प्रविधिको लागि केही पेटेन्टहरू प्राप्त गरेको छ, तर परिणामहरूको शुद्धता विवादको विषय हो। स्क्रिन एक्टर्स गिल्ड एसएजी ले स्ट्रिम कम्पनीहरू नाफाको न्यायोचित विवरण अनि राम्रो काम गर्ने वातावरणको विषयमा सहमत हुन् भन्ने चाहेको छ। झन्डै 1,60,000 कलाकारहरूले त्यहाँको समय अनुसार बिहिबार मध्यरातमा काम गर्न छाड्ने छन्। किलियन मर्फी, म्याट डेमन र एमिली ब्लन्ट जस्ता प्रख्यात कलाकारहरू लन्डनमा आयोजित क्रिस्टोफर नोलन ओपनहाइमर चलचित्रको प्रिमियर कार्यक्रमबाट बाहिरिएका छन्। कलाकारहरूले काम नगर्ने भएपछि अमेरिकी फिल्म र टेलिभिजन
क्षेत्रमा निर्माणका धेरै कामहरू रोकिनेछन्। द स्क्रिन एक्टर्स गिल्ड एसएजी को आन्दोलन लस एन्जलसको समयअनुसार बिहिबार मध्यरातमा सुरु हुन्छ। शुक्रबार बिहान सबैभन्दा पहिलो क्यालिफोर्निया स्थित नेटफ्लिक्सको मुख्यालय बाहिर धरना सुरु हुनेछ र त्यसपछि कलाकारहरूले पारामाउन्ट, वार्नर ब्रोस र डिन्जी अगाडि पनि धरना दिनेछन्। युनियनले कलाकारहरूलाई प्रतिस्थापन गर्न आर्टिफिसियल इन्टेलिजेन्स एआई र कम्प्युटरबाट बनाइने आकृति तथा आवाज प्रयोग गरिने छैन भन्ने ग्यारेन्टी पनि मागिरहेको छ। अमेरिकाको नेब्रास्काको विन्डसाइड पब्लिक स्कुलकी एक विज्ञान शिक्षकको कथा सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। उनले आफूभन्दा धेरै वर्ष कान्छा विद्यार्थीसँग अवैध सम्बन्ध बनाएकी थिइन्। यी शिक्षिकाको नाम केली हाइस हो, जसको ट्रायल सकिएको छ र अब उनलाई अर्को महिना सजाय सुनाइनेछ। यी शिक्षिकामाथि लगाइएको आरोप सत्य साबित भएको छ। अमेरिकाको यो प्रान्तको कानुन अनुसार यहाँ शारीरिक सम्बन्ध राख्ने कानुनी उमेर 16 वर्ष तोकिएको छ। त्यसकारण केलीलाई अदालतले आफ्नो विद्यार्थीसँग सम्बन्ध राखेकोमा दोषी ठहर गरेको छ। डेली स्टारको रिपोर्ट्सका अनुसार 26 वर्षीय काली हाइस्कले 17 वर्षीय छात्रालाई प्रेमको जालमा फसाएर उनीसँग पटक पटक शारीरिक सम्बन्ध राखेकी थिइन्। कतिसम्म भने उनले विद्यार्थीको घरमा मात्र नभई गाडी र बगैँचामा पनि यौन सम्पर्क राखेकी थिइन्। त्यसमाथि अरू कसैको ध्यान नपरोस् भनेर दुवैजना सहरको सुनसान चियानमा गएर पनि सम्बन्ध गाँस्ने गरेको कुरा अदालती प्रक्रियाको क्रममा खुलेको थियो। प्रचलित कानुन अनुसार अब यी शिक्षिकालाई अदालतबाट 3 वर्षसम्म कैद सजाय हुन सक्नेछ। अमेरिकामा यसअघि पनि यस्ता धेरै घटनाहरू बाहिर आएका छन्। अब एउटा नेपाली क्रिकेटको प्रसङ्ग। नेपाल क्रिकेट सङ्घ क्यानको केन्द्रीय कार्यसमितिको लागि आगामी असोजमा निर्वाचन हुँदैछ। जिल्ला निर्वाचन नजिकै गर्दा राष्ट्रिय टिमका पूर्व कप्तान पारस खड्काले सामाजिक सञ्जाल मार्फत सम्बन्धित व्यक्तिहरूलाई सदस्यता लिन तथा नवीकरण गर्न आह्वान गरेका छन्। जिल्ला संरचनामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीले महत्त्वपूर्ण भूमिका खेल्न सक्छन्। नेपालमा क्रिकेट क्लबको उपस्थिति कम भएको अवस्थामा जिल्लामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीको सदस्यता बढी हुने देखिन्छ। अहिलेका लागि सबैभन्दा महत्त्वपूर्ण विषय भनेको जिल्लाको चुनाव रहेकाले सम्पूर्ण राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू, अम्पायरहरू, स्कोर लगायतका क्लब स्केट होल्डरहरूलाई आफ्नो जिल्लामा गएर सदस्यता लिन हार्दिक अनुरोध गर्दछु, खड्काले भिडियो पोस्ट गर्दै भनेका छन्। त्यस्तै उनले असल नेतृत्व छानेर नेपाली क्रिकेटलाई ठूलो ऊर्जा दिन पनि आह्वान गरेका छन्। उनको भनाइ छ, नेपाल क्रिकेट सङ्घको विधानले दिएको हक अधिकार प्रयोग गरेर जिल्लादेखि नै असल राम्रो नेतृत्व छानेर यहाँहरूको नेपाली क्रिकेटलाई ठूलो ऊर्जा दिन सक्नुहुनेछ। नेपाली क्रिकेट अगाडि बढ्न चाहन्छ भने जिल्लादेखि नै हाम्रो संरचना फेरबदल गर्नुपर्ने बेला आइसकेको छ। त्यसैले सबै स्टेक होल्डरहरूलाई नेपाल क्रिकेटको विधान र आचार संहिता लागू हुने गरी आफ्नो सदस्यता नवीकरण गरेर जिल्ला क्रिकेट सङ्घको चुनावमा भाग लिएर नेपाली क्रिकेटलाई अगाडि बढाउन महत्त्वपूर्ण भूमिका खेल्न हुन व्यक्तिगत रूपमा हार्दिक अनुरोध गर्दछु। हवस् त, आजका लागि दैनिक खबर अन्त्यसँगै हामीलाई बिदा दिनुहोस्। दैनिक ताजा खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न र सँगै रहेको बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला। यतिन्जेल हामीलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।